Hello friends, आज हामीहरू पढ्नेछौँ chemical formula and its type, significance of molecular formula and percentage composition. तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा परेको बेल आइकनलाई क्लिक गरिदिनु होला नयाँ भिडियोको अपडेट पाउनको लागि। अब हामी आफ्नो भिडियोतर्फ लागौँ। आजको हाम्रो सबभन्दा पहिले हामीहरू केमिकल फर्मुला भने के हो त्यो पढ्नेछौँ। फर्स्ट च्याप्टर ल्याङ्ग्वेज अफ केमिस्ट्रीको पहिलो लेक्चर हो। यसमा हामीहरू कुरा गर्नेछौँ त्यही केमिकल फर्मुला र सम बेसिक तपाईहरु जे कुरा 9-10 मा पढि आइसकेको छु त्यही कुराहरु यसमा छ। अलि एडभान्स छ त्यही कुरा हामी यसमा चर्चा गर्नेछौँ। हाम्रो यो केमिकल फर्मुला, द केमिकल फर्मुला आइडेन्टिफाइङ इच कन्स्टिट्युएन्ट एलिमेन्ट भने केमिकल फर्मुला जुन त्यसमा कन्स्टिट्युएन्ट एलिमेन्ट बनेको जसबाट त्यो बनेको हुन्छ त्यसलाई आइडेन्टिफाई गर्छ एन्ड इट्स केमिकल सिम्बल बाइ र यसको केमिकल सिम्बल हुन्छ जस्तै हाइड्रोजनको H2O2 जस्तै हुन्छ। त्यसैले यसलाई इन्डिकेट गर्छ र प्रोपोर्सनल नम्बर अनि समानुपातिक नम्बर कतिवटा नम्बर हुन्छ जस्तै यसमा हाइड्रोजनको 2वटा नम्बर छ, अक्सिजनको 2वटा एटम छ, यो एलिमेन्टको 2वटा एटम छ र यसको पनि 2वटा एटम छ। त्योहरू यसले आइडेन्टिकेट गर्छ र यो हाम्रो दुई टाइपको हुन्छ, एउटा हुन्छ इम्पेरिकल फर्मुला र अर्को हुन्छ मोलिकुलर फर्मुला। अब त्यसको बारेमा चर्चा गर्नेछौँ हामीहरू। हेर्नुहुन्छ यो म पहिले नै लेखिदिएछु तपाईहरुको टाइम बचोस् त्यसैले। यहाँ चाहिँ इम्पेरिकल फर्मुला र यहाँ मोलिकुलर फर्मुला। यसको नोट पनि तपाईलाई डिस्क्रिप्सनमा दिइहाल्छु, त्यहाँ लिंक हुन्छ, त्यहाँबाट क्लिक गरेर तपाई यो नोटहरु सार्न सक्नुहुन्छ। अनि त्यसको त्यहाँ अरु एक्जाम्पल पनि हुन्छ। म तपाईलाई अब यहाँ हुन्छ, यहाँ छ empirical formula, the formula which gives the simple whole number ratio of the atom of an constituent element present in one molecule of the compound is called empirical formula. यसको मतलब म तपाईलाई एक्जाम्पल दिएर सम्झाउँछु। जस्तै molecular formula is a chemical formula that give the total number of atoms of each element in the each molecule of the substance. जस्तै म एउटा एक्जाम्पल दिन्छु तपाईहरुलाई। जस्तै यो हाइड्रोजन पेरोक्साइड भयो, H2O2 यो एउटा मोलिक्युल भयो अनि यसमा देखिएको मोलिकुलर केमिकल फर्मुला दैट गिभ द टोटल नम्बर अफ एटम। यसमा टोटल नम्बर हाइड्रोजन पेरोक्साइड भयो H2O2 यो यसको मोलिकुलर फर्मुला अनि यसको इम्पेरिकल फर्मुला हुन्छ जस्तै HO। यो हो हाइड्रोजन पेरोक्साइडको इम्पेरिकल फर्मुला। यसमा देखिएको सिम्पल होल नम्बर रेशियो, यसको मोलिकुलर फर्मुला यो भयो र यसको सिम्पल होल नम्बरमा यसको HO हुन्छ। इट प्रेजेन्ट इन द वन मोलिक्युल। जस्तै यो मोलिक्युलको इम्पेरिकल फर्मुला यो हुन्छ। जस्तै अरु धेरै छ, जस्तै बेन्जिन छ C6H6, यसको मोलिकुलर फर्मुला यो भयो र यसको इम्पेरिकल फर्मुला HCH भइहाल्छ। इम्पेरिकल फर्मुला भनेको जसको सिम्पलेस्ट फर्म कुनै मोलिक्युल हुन्छ त्यसको सिम्पलेस्ट फर्म नै त्यसको इम्पेरिकल फर्मुला हुन्छ। अब मोलिकुलर फर्मुला हुन्छ इट केमिकल फर्मुला दैट गिभ द टोटल नम्बर। यसको टोटल नम्बर अफ एटम कतिवटा एटम हो त्यसमा कुनै एलिमेन्टको कतिवटा नम्बर त्यसमा प्रेजेन्ट छ त्यो सबै मोलिकुलर फर्मुलाले बताउँछ। अब यसको केही अरु एक्जाम्पलहरु र यसको फर्मुला कसरी निकाल्ने त्योहरु हेराइदिन्छु यसलाई मेटेर। जस्तै हामीहरुले एक्जाम्पलमा लिएको थियो बेन्जिन, जस्तै C6H6 यो हो मोलिकुलर फर्मुला। यसको इम्पेरिकल फर्मुला भइहाल्छ CH। अब हेर्नु यसको एउटा कमन हुन्छ 6 अनि अलि हामीहरु यसलाई n हालिदियो भने त यसको इम्पेरिकल फर्मुला निस्किन सक्छ। मोलिकुलर फर्मुला यहाँ n हाले, जस्तै यहाँ 6 छ भने यहाँ 6 हालिदियो भने यसलाई गुणा गर्यो भने C6H6 यही हो यसको मोलिकुलर फर्मुला। इम्पेरिकल फर्मुलाबाट मोलिकुलर फर्मुला कसरी बनाउनु त्यसको सूत्र भइहाल्यो। n यहाँ थियो n, जस्तै CHN यो n भनेको नम्बर कुनै होल नम्बर जसले यसलाई गुणा गर्दा त्यसको मोलिकुलर फर्मुलामा आइहाल्छ। जस्तै पेरोक्साइड थियो H2O2 यसको भइहाल्छ HO2 यही हुन्छ यसको फर्मुला हुन्छ। अब हामी पढ्नेछौँ सिग्निफिकेन्ट अफ मोलिकुलर फर्मुला। त्यसको बारेमा म पहिले लेखिदिन्छु तब तपाईहरुलाई सम्झाइदिन्छु के हुन्छ।
हेर्नुहुन्छ यहाँ सिग्निफिकेन्ट अफ मोलिकुलर फर्मुला। मोलिकुलर फर्मुलाका दुईवटा सिग्निफिकेन्ट हुन्छ, एउटा क्वालिटेटिभ र एउटा क्वान्टिटेटिभ। त्यसमा त पहिलो हाम्रो छ क्वालिटेटिभको हामी गर्दैछौँ। त्यसको भन्छ क्वालिटेटिभले भने त्यसको क्वालिटी कस्तो छ भने त्यसको बारेमा हेराउँछ। जस्तै कुन कम्पाउन्ड छ जसको नेम हेराउँछ क्वान्टिटेटिभमा, अनि त्यस कम्पाउन्डमा भएको कतिवटा कुन एलिमेन्ट छ त्यसको बारेमा जानकारी दिन्छ। इक्जाम्पल हामीहरू यहाँ सम्झनेछौँ। जस्तै इक्जाम्पलमा हामीहरू H2O लेखौँ। नेम अफ द कम्पाउन्ड, यसको नेम के छ भने त्यो हेराउँछ। ए नम्बर दिएर नेम अफ द कम्पाउन्ड, द नेम अफ पाउन्ड इज वाटर। अब अर्को छ द एलिमेन्ट प्रेजेन्ट इन द कम्पाउन्ड, त यसमा हाइड्रोजन र अक्सिजन छ, त बी दिएर हाइड्रोजन एन्ड OXY oxygen are PRESE present in the compound। यसै हो सिग्निफिकेन्ट मोलिकुलर फर्मुला, जसमा क्वालिटेटिभमा त्यसको नेम कम्पाउन्डको नेम के छ त्यो हेराउँछ र त्यसमा कुन कुन एलिमेन्ट प्रेजेन्ट छ त्यो भने क्वालिटेटिभमा हेराउँछ। अर्को इक्जाम्पल पनि लिइहालौँ। जस्तै CO2 भने यसको नेम भइहाल्छ कि यहाँ वाटर सेटअप कार्बन डाइअक्साइड भइहाल्छ र यसमा कार्बन र अक्सिजन प्रेजेन्ट हुन्छ। त्यो भए जस्तै कुनै पनि कम्पाउन्डको तपाईँ यसरी लेख्न सक्छौँ कि त्यसको नाम के हो र त्यसमा कुन कुन एलिमेन्ट प्रेजेन्ट छ, त्यसैलाई क्वालिटेटिभ सिग्निफिकेन्ट अफ मोलिकुलर फर्मुला हुन्छ। अब हाम्रो अर्को छ क्वान्टिटेटिभ, त्यो म यसलाई रफ गरेर त्यो हेराइदिन्छु। क्वान्टिटी यसले बताउँछ। जस्तै म इक्जाम्पलको लागि म लिइहाल्छु H2O, त भन्छ 1 मोल अफ कम्पाउन्ड। जस्तै यो कम्पाउन्ड हो वाटर, त भने यसले यो जो मोलिकुलर फर्मुला छ यसले 1 मोल अफ वाटर पनि जनाउँछ। त्यही म अब यो हेर्नु के छ भनेर म यहाँ अब मेटेर पनि लेखेको छु। जस्तै 1 मोल अफ वाटर, यसले एउटा मोल वाटर, एउटा मोलिक्युल वाटरको पनि हेराउँछ। यसबाट अब यही हुन्छ कि 1 मोलिक्युल अफ वाटर त्यसले हेराउँछ। अर्को छ 1 मोल अफ कम्पाउन्ड, जस्तै यसले एउटा 1 मोल अफ कम्पाउन्ड, 1 मोल अफ वाटर। अब तपाईँ भन्छ मोल के हो, यो अघिल्लो च्याप्टरमा हामी पढ्नेछौँ यसको बारेमा पुरै डिपली। अनि यो इक्वल हुन्छ 6.023 इन्टु 10⁻³ नम्बर अफ मोलिकुल्स। भने 1 मोलमा अति नम्बर अफ मोलिकुल्स हुन्छ कुनै पनि कम्पाउन्डको। यो हामीहरू अघिल्लो च्याप्टरमा पढ्नेछौँ। यसको पुरै एउटा च्याप्टरै छ मोल कन्सेप्ट भनेर। त्यसैले अब अर्को छ भनेर हाम्रो नम्बर अफ इच काइन्ड्स अफ एटम। जस्तै यसमा कुन कुन छ, हाइड्रोजन र अक्सिजन। त यसमा हामीहरू लेख्न सक्छौँ वाटर कन्टेन्स 2 मोलिकुल्स अफ, यसको सट्टामा हामीहरू लेख्न सक्छौँ। जस्तै वाटर कन्टेन 2 मोलिकुल्स अफ हाइड्रोजन and 1 molecules of oxygen। अनि अब पर्सेन्टेज अफ इच एटम, यसमा कति पर्सेन्ट हाइड्रोजन छ कति। जस्तै यसको जम्मा 3, यसले 2 पार्ट ओगटेको छ र यसको पहिलो मोलिकुलर फर्मुला हामीहरूलाई निकाल्नुपर्छ। जस्तै यसको मोलिकुलर फर्मुला भइहाल्छ हाइड्रोजनको 2 प्लस यो 16, त यो पुरै भइहाल्छ टोटल 18। तब 18 त हाइड्रोजनले 2 पार्ट्स ओगटेको छ 18 भागको। अब यसलाई लेख्ने, अब हेर्नुहुन्छ यसले 18 पुरै टोटल पार्ट छ 18, यसमध्ये 2 यसको हो र 16 यसको हो। अब यसलाई लेख्ने कसरी हामीहरू त्यो जान्नेछौँ। यो मेटाइदिन्छु म।
योहरू तपाईहरुलाई योहरू पनि इम्पोर्टेन्टै क्वेशनहरू हुन्छ। यसलाई लेख्न जस्तै 18 छ त 18 पार्ट्स अक्सिजन, यसको अर्थ भयो यो 18 मध्ये 2 पार्ट हाइड्रोजनले ओगटेको छ र 16 पार्ट अक्सिजनले ओगटेको छ। यसको डी को मतलब थियो त्यो। यो सबैको नोट तपाईहरुलाई डिस्क्रिप्सनमा भेटिहाल्छ, चिन्ता नलिनु। अर्को छ हाम्रो इनरमा भरेको छ मोलिकुलर मास। यसको मोलिकुलर मास जस्तै यो लेखेको छ यस्तै यसको लेख्नुपर्छ। जस्तै सी मोलिकुलर mass of the water is equal to, यही लेख्छु म, इक्वल टू। जस्तै एउटा हाइड्रोजनको एउटा हुन्छ र दुईको हुन्छ 2, अक्सिजनको 16 हुन्छ त जम्मा भइहाल्छ 18। यही हो द मोलिकुलर मास अफ अ सब्स्टान्स obtained by adding up weight of atom। यो एटमहरुको वेट इन द मोलिकुलर फर्मुला अफ द मोलिक्युल्स। यो हाम्रो अर्को टपिक हो पर्सेन्टेज कम्पोजिसन। पर्सेन्टेज कम्पोजिसन भनेको के हो? त्यो भने पर्सेन्टेज कम्पोजिसन टेल अस यु बाई द मास वाट पर्सेन्ट्स अफ इच एलिमेन्ट इज प्रेजेन्ट इन अ कम्पाउन्ड। कुनै पनि कम्पाउन्ड छ, कुनै पनि कम्पाउन्ड दिएको हुन्छ, त्यसमा प्रत्येक एटमहरुको कति मास छ भने त्यो कुरा पर्सेन्टेज कम्पोजिसनले बुझाइन्छ। जस्तै तपाईले म H2O को H2O, अब यसमा हाइड्रोजन कति पर्सेन्ट छ र अक्सिजन कति पर्सेन्ट छ त्यो कुरा यो पर्सेन्टेज कम्पोजिसनले जनाइन्छ। यसको फर्मुला छ भने यसको फर्मुला पनि छ। जस्तै पर्सेन्टेज कम्पोजिसनको फर्मुला लेख्नुस्, पर्सेन्टेज कम्पोजिसन इज इक्वल टु वेट अफ एलिमेन्ट बाइ यसको टोटल वेट कति हुन्छ, कम्पाउन्डको टोटल वेट, टोटल वेट अफ कम्पाउन्ड इन्टु 100। यसरी पर्सेन्टेज कम्पोजिसन निकाल्छ। जस्तै हामीलाई यसमा वाटरमा हाइड्रोजनको पर्सेन्टेज कम्पोजिसन निकाल्नु छ भने त्यसको लागि पर्सेन्टेज यहाँले लेख्नुहुन्छ पर्सेन्टेज कम्पोजिसन अफ हाइड्रोजन प्रेजेन्ट इन वाटर मोलिक्युल दैट इज, यहाँ वेट अफ द एलिमेन्ट। अब हाइड्रोजनको निकाल्नु छ, हामीलाई हाइड्रोजनको निकाल्नु छ भने हाइड्रोजन कति वेट छ यसमा 2। यो पहिले तपाई आफै लेख्नु हाल्नु, यो म मेटाइदिन्छु। जस्तै यहाँ हाइड्रोजन 2 छ, हाइड्रोजनको वेट 2 र अक्सिजनको 16 जम्मा भइहाल्छ, टोटल भइहाल्छ यहाँ 18। अब हामीलाई हाइड्रोजनको निकाल्नु छ त हाइड्रोजनको छ 2 त हामी माथि 2 हाल्ने यो एलिमेन्टको, अनि यो टोटल छ 18 इन्टु 100 गर्ने। यो आउँछ समथिङ 11 समथिङ आउँछ। अनि अब हामीलाई अक्सिजनको भन्छ त अक्सिजनको पनि यस्तै लेख्ने, पर्सेन्टेज कम्पोजिसन अफ अक्सिजन प्रेजेन्ट इन वाटर मोलिक्युल। त यसको टोटल अति के अक्सिजनको मोलिकुलर वेट जति छ त्यो हालिदिने 16 अनि जम्मा छ 18 इन्टु 100 बराबर भइहाल्छ 88.89%। त यति हामी हेर्नुस्, हाइड्रोजन 11.80% छ वाटरमा र अक्सिजन 88.89% छ यो वाटरमा। यस्तै तपाईँ अर्को कुनै पनि कम्पाउन्ड दिएको हुन्छ त्यसको पर्सेन्टेज कम्पोजिसन निकाल्न सक्नुहुन्छ। यही फर्मुला दिएको थियो, त्यो फर्मुलाबाट। अर्को हाम्रो इक्जाम्पल छ H2SO4 जो हाइड्रोक्लोरिक अर्को फर्मुला छ हाम्रो H2SO4 जो सल्फ्युरिक एसिडको पर्सेन्टेज कम्पोजिसन कसरी निकाल्ने, त्यसमा भएको हाइड्रोजन, सल्फर, अक्सिजनको पर्सेन्टेज कम्पोजिसन कसरी निकाल्ने त्यो। अब हामीहरू H2SO4 को हामी पर्सेन्टेज कम्पोजिसन निकाल्नु छु। त्यसभन्दा पहिला यसको मोलिकुलर फर्मुला लेख्नु। हाइड्रोजनको 2 हुन्छ, सल्फरको 32 हुन्छ र अक्सिजन 4 वटा छ, एउटाको हुन्छ 16 और 4 वटाको भइहाल्छ 16 का 64 जम्मा भइहाल्छ 98। अब पर्सेन्टेज कम्पोजिसन भन्छ तपाईहरुलाई हाइड्रोजनको सल्फ्युरिक एसिडमा निकाल्न। हाइड्रोजनको त भने यसको मोलिकुलर वेट 2/98 इन्टु 100 त यो भइहाल्छ 2.04%।
यस्तै सल्फरको भन्छ। त हामीहरूलाई केही अर्कोमा लेख्नु तपाईहरु। जस्तै सल्फरको भइहाल्छ यहाँ। सल्फरको कति छ 32 यसपछि आउँछ यसको 32.65%। अर्को हाम्रो छ अक्सिजन। अब अक्सिजनको पनि पर्सेन्टेज कम्पोजिसन निकाल्नु छ भने यहाँबाट यसलाई हटाएर 64 हालिदिने अनि यसको भइहाल्छ 65.30%। यस्तै हामीहरू कुनै पनि कम्पाउन्डको पर्सेन्टेज कम्पोजिसन निकाल्न सक्नुहुन्छ। तपाईहरु कुनै पनि कम्पाउन्ड दिएको हुन्छ त्यसको पर्सेन्टेज कम्पोजिसन निकाल्नु यो पनि इम्पोर्टेन्ट छ एक्जामको भ्यूले। यस्तै तपाई कुनै पनि निकाल्न सक्नुहुन्छ। यस सबैको लिंक तपाईलाई डिस्क्रिप्सनमा भेटिहाल्छ। यस सबैको नोट र एमसीक्यू पनि यो च्याप्टरको पनि भेटिहाल्छ तपाईहरुलाई डिस्क्रिप्सनमा। अनि भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र आफ्नो साथी दाजुभाइ बहिनीहरूलाई पनि यो भिडियो शेयर गरिदिनु होला। धन्यवाद।